हामीले दिन्छ नि त्यसमा। अनि अब स्टार्टअप नेपालको छ, अब स्टार्टअपको चाहिँ डिफिनेसन एकदमै धेरै छ है। अब सबैको आफ्नो डिफिनेसन होला होइन। जस्तै अब घर बाबासँग बसिरहे बाबाले चाहिँ स्टार्टअप गरेस् किनै भन्नुभयो कि बाबाले मिनिङ थाहा छैन त बाबाले स्टार्टअप गरेस् किनै भन्नुभयो। अनि मैले नानी गर्न पऱ्यो नि त एकदम पैसा कमाइन्छ अरे नि त त्यो गरेपछि। अनि यो लगभग नेपाली मार्केटमा नै यही छ कि हुन पनि हो फेरि स्टार्टअप गरेर नै एकदम ग्रोथ हुने एकदम सिग्निफिकेन्ट ग्रोथ हुने स्टार्टअपबाटै हो। अब स्टार्टअप भनेको के छ त स्टार्टबाट गर्नु पऱ्यो, स्क्रैचबाट गर्नु पऱ्यो, केही भिजन लिएर गर्नु पऱ्यो अनि पैसा कमाउनु पऱ्यो। सोसाइटीमा पनि केही इम्प्याक्ट अथवा केही राम्रो इम्प्याक्ट नराम्रो इम्प्याक्ट अब आफ्नो ठाउँमा छ। म्याक्सिमम केसमा स्टार्टअपको भूत कहाँबाट सवार हुन्छ भन्दाखेरि यस्तोबाट। अब त्यो हो पनि मैले पनि पढेँ, सबैले पढ्यो होला। जस्तै अब रिच ड्याड पुअर ड्याड द सटल ल्याट यो नगर पढ्दै गएपछि के हुन्छ भने मोटिभेट भइन्छ कि अनि मोटिभेट भइन्छ पढ्दै रहन्छ अनि फेरि अर्को बुक पढिन्छ। यो बुक पढेर भ्याउँछु, यो बुक पढेर भ्याउँछु, यो बुक पढेपछि अर्को बुक पढ्छु भन्ने हुन्छ। अनि यो सेल्फ हेल्प बुक नै एउटा तिम्रो प्रोक्रास्टिनेसन बनिन्छ कि एउटा अहिले यो ट्रेन्ड चाहिँ यही छ। अब यस्तो ट्विटरहरूले पनि यही हुन्छ, पुरा ट्रेडहरू हुन्छ, यस्तो यस्तो गरी कम्पनी बढ्छ, यस्तो यस्तो गरी कम्पनी घाटामा जान्छ। अब यो बुकहरू अहिले मेन भनेको स्टार्टअप भनेको एकदम राम्रो बिजनेस हो, मान्छेले मोटिभेट गर्ने भनेको एकदम राम्रो बिजनेस चाहिँ स्टार्टअप हो है त। सबैले पढ्ने नै होला, यो सबैले फेस गरेकै कुरा हो यो चाहिँ। जस्तै यो बुक चाहिँ सबैले पढ्नै पऱ्यो होइन, तपाईँको हाउ टु विन यही नै होला सायद। अब यस्तो कुनै केही हदसम्म चाहिँ सबै पढेको चाहिँ राम्रो हुन्छ, सबै पढेको पढाइ गर्न चाहिँ भएन तर इम्प्लिमेन्ट पनि गर्नु पऱ्यो होइन। अब नेक्स्ट स्लाइडमा अब मेरोमा चाहिँ यस्तो छ है कन्सेप्ट है त। मेरोमा एकदम इन्फोग्राफीहरू युज भएको छैन मेरो स्लाइडमा चाहिँ। अब इन्फोग्राफी वर्ड युज गरेपछि मलाई एउटा कम्पनीको नाम याद आयो। यहाँहरू कम्पनीले चाहिँ डाटा साइन्स पढाउँदैछ अरे त्यसमा चाहिँ पाण्डे भन्ने प्रोमो कोड युज गरेर 10% डिस्काउन्ट पाइन्छ होइन। त्यसमा चाहिँ सबैले लाइक गरेर हुँदैन। अब स्टार्टअप गर्नुभन्दा अगाडि कन्सेप्ट चाहिन्छ। अब के हुन्छ कन्सेप्ट भनेको चाहिँ अब मैले प्रोडक्ट बनाएर मैले त्यसलाई सस्टेन गर्छु कि मैले यस्तै आइटी कम्पनी खोल्छु अनि कामहरू गर्छु कि भन्ने नि हुन्छ। जस्तै म्याक्सिमम नेपालको केसमा के छ भन्दाखेरि हामी इन्जिनियरिङ फिल्डहरूतिर चाहिँ के छ भन्दाखेरि हामीले कम्पनी दर्ता गर्छन्, त्यसपछि म्यानेजमेन्टतिरको एउटा आफ्नो के हुन्छ फेसन डिजाइनिङ कपडाहरू गर्छ, कम्प्युटरतिरकोले के गर्छ कम्प्युटर इलेक्ट्रिकलकोले के गर्छ कम्प्युटर इलेक्ट्रोनिक्सले भनौँ एउटा आइटी कम्पनी दर्ता गर्छ, काम गर्ने आउटसोर्सिङ गर्ने काम गर्ने गर्छ। मेकानिकल सिभिलतिर के गर्छ एकपट्टा गरिने कम्पनी एकदम सबै हो। सिभिल इन्जिनियर पास भए पनि टेन्डरवाला कम्पनी खोल्छ, फेल भए पनि उसले त्यही गर्छ। त्यसको भिजन नै त्यही छ है त। अनि इलेक्ट्रिकलतिर के हुन्छ त अल्टरनेटिभ सोर्स अफ इनर्जीमा काम गर्ने यो गर्ने एकदम चेन्ज गर्ने भन्ने कुरा हुन्छ है त। अब यस्तै यस्तै कन्सेप्टहरूमा गएर एउटा जस्ट काम चाहिँ गर्न पऱ्यो, च्यालेन्जहरू चाहिँ आउँदै जान्छ है त। अब नेक्स्ट अब टिम। अब एउटा आफ्नो आइडिया अथवा केही कन्सेप्टहरू आइसकेपछि एउटा टिम बनाउनु पऱ्यो, एकदम डेडिकेटेड टिम जे भन्यो एकदम टाइममा गरिदिने सजिलो होस् होइन। आई हेभ अ ग्रेट टिम है त। अनि अब यसमा एकदम डिपेन्ड गर्छ अब तिम्रो टिमको पछिको प्लान कस्तो छ। जस्तै अब हामीले भर्खरै अब स्टार्टअप गर्ने भनेको ब्याचलर भइसकेपछि नै हो। ब्याचलर भइसकेपछि स्टार्टअप खोल्यो, स्टार्टअप खोलिसकेपछि अब एक किसिमको काम गऱ्यो अनि विदेश जाने प्लान हुन्छ कसैको, त्यसलाई पनि कन्सिडर गर्नुपर्छ। को विदेश जान्छ को कता जान्छ सबै त्यसको अल्टरनेटिभहरू पनि सोच्नुपर्छ होइन। त्यति गरिसकेपछि प्रफिट पनि निकालिराख्नुपर्छ त्यो, किनकि स्टार्टअप भनेको एकदम पैसा लागिरहेको छ जे कुरा गर्न पनि। प्लानिङ अब त्यही अनुसार अब भने जस्तै अब सबै टिमहरूको के छ भिजन के छ सबै हेरेर प्रपर प्लान गर्नु पऱ्यो। मैले कम्पनीलाई फेरि यति खर्च लाग्छ यहाँबाट चाहिँ मैले रेभिन्यूहरू जेनेरेट गर्छु, यहाँबाट चाहिँ मैले प्रफिटहरू निकाल्छु भनेर सबै एकदम मैले प्लान बनाउनु पऱ्यो। प्लानिङ त मैले धेरै एक्सप्लेन नि गर्नु पर्दैन, म्यामले लगभग 1 महिनादेखि प्लानिङ नै पढाइरहेको छ। मार्केटिङ अब मार्केटिङ भनेको एकदम मेन कुरा नै मार्केटिङ। नेपालमा भनेको अब अहिले चाहिँ हामीले आइटीकै कुरा गरेर आइटीमा भनेको मेन भनेको प्रोजेक्ट आउन एकदम गाह्रो छ। नेपालीहरूले जस्तो आइटीमा सफ्टवेयरमा पैसा हाल्न कसैले पनि खोज्दैन। जस्तै म्यामहरूले पनि आफ्नो कम्पनीलाई हल्का टिकट गर्नु भयो, त्यो एकदम जायज कुरा छ। किनकि नेपाली मार्केटमा भनेको पैसा कमाउने भनेको जस्तो लक पोइन्टहरू कम्पनीले के गर्छ त बाहिर एउटा प्रोजेक्ट ल्याउँछ अनि यता हाम्रो वर्कदेखि सस्तोमा गर्न दिन्छ अनि सबैले यता दिन्छ। बाहिर एउटा नेपालमा किन कामहरू आउँदैन त? अब जस्तै बाहिरबाट नेपालमा काम आउनको लागि लेटर अफ क्रेडिटको इस्यु हुन्छ, यताउति हुन्छ, काम डेडलाइनमा भएन भने फेरि तिनीहरूले हामीलाई लिगल एक्सन लिन पनि मिल्दैन। त्यही भएर नेपाली कम्पनीहरूले त्यो दिन्न काम।
उसले के गर्छ उतै भएको कम्पनीको एउटा ब्रान्च खोल्छ नेपालमा अनि उसले चाहिँ यता हेर्छ यताबाट मजाले इन्टर्न गराउने त्यसपछि प्रोजेक्टहरू गराउने सिकाउने सबै गर्छ त्यसरी म्याक्सिमम केसमा के छ त नेपालीहरूको त मार्केटिङ भन्दा पनि प्रोजेक्टहरू त्यस्तो हुन्छ त्यसले गर्दा चाहिँ हामी स्टुडेन्टहरूलाई चाहिँ प्रोजेक्टहरू पाउनु एकदम गाह्रो हुन्छ पाइसकेपछि कमिसन 20-30% 40% नै प्रोजेक्टहरू लिएर कमिसनहरू लिएर प्रोजेक्टहरू दिन पर्ने हुन्छ अनि त्यसको मार्केटिङ भन्दा जस्तै मैले आइटी कम्पनी खोल्छु अनि त्यसपछि मैले फेसबुकमा एड गरेर मैले प्रोजेक्ट पाउँछु वेबसाइट बनाउँछु मोबाइल एप्लिकेसन बनाउँछु भन्ने चाहिँ एकदम पढाइको कुरा हो किनकि सिएसआइटी बिबिए बिआइएम सबै पढ्नेले यो गरिरहेका हुन्छन् यो भनेको लगभग मुला उम्रे जस्तो आइटी कम्पनीहरू चाहिँ उम्रे जस्तो त्यस एउटा केही उम्रिन्छ त्यसले एकदम गाह्रो छ है प्रोजेक्ट पाउनु चाहिँ प्रोजेक्ट पाइसकेपछि पनि अब मेन्टेनेन्स कस्ट कति हुन्छ यो भन्ने कुरा हुन्छ जस्तै रिसेन्टली हिजोकै कुरा हो जस्तै एउटा हामीले सरकारी काम गरेको थियौँ अनि त्यसमा चाहिँ सर्भर एक्सपायर भयो अब त्यसलाई चाहिँ रिन्यू गर्न पऱ्यो है भन्ने मैले अनि कति लाग्छ भनेर सरले सोध्नुभयो अनि मैले 7,000 लाग्छ भने त्यसको मार्केटमा हामी चाहिँ दोकान एकदम कममा गरेछौँ कमिसन दिएर लगभग हामी 25% मात्रै गरेको अनि अब मार्केटमा कति छ त त्यसको भ्यालु भनेर त सरले सोध्नुभयो त्यो सरलाई चितवनकै हुन्थ्यो सौरा चितवनको मान्छेले अनि त्यो सरलाई मार्केटमा कति छ त रेट भनेर सोध्ने मैले 20,000 छ भने त्यसो मैले 65,000 पठाइदिन्छु मलाई चाहिँ 20,000 को भ्यालु पठाइदिनु है भनिदिन्छ क्या त्यस्तै छ है त्यतिमा सरकारी काम हो अनि सरकारी काममा त्यस्तो गर्ने भयो नि त जति आफूले कस्ट दिन्छ त्यतिमै त आफूले त्यस्तो सर्भिस दिनुपर्छ त्यो पनि जायज छ अनि सस्तोमा त काम त स्टार्टअपमा त गर्न नै भयो नि त अब कम्पिटिसन अब त तपाईँहरूले जस्तै क्ल्याम्पको बडा होला टिकटको इन्फोग्राफी होला कम्पिटिसन भएको राम्रो है कम्पिटिसन छ भनेको अरू मान्छेहरू पनि हाम्रो सेम छ है यहाँ पैसा छ है हामी राइट ठाउँमा चाहिँ आछौँ है भन्ने चाहिँ कम्पिटिसन एउटा पोजिटिभ त्यस्तो अघि नामले देखाउनुको कर्भ जस्तो त्यो पोजिटिभ इम्प्याक्टमा हेरिदियो भने चाहिँ कम्पिटिसन छ भने चाहिँ त्यसमा केही न केही फ्युचर छ है आफूले चाहिँ हुन्छ प्लान मात्र फरक बनाउनु पऱ्यो है एउटा कुरा भन्न छुट्याएको छु जस्तै कन्सेप्टमा भन्दा पनि अब मैले स्लाइड चाहिँ चेन्ज गरेँ मैले यस्तो स्लाइड चाहिँ अनि त्यसमा कन्सेप्ट भन्दाखेरि चाहिँ अब नेपालको फर्स्ट हाम्रो कसैलाई थाहा छ यो दराज जसको कुन साइट थियो नेपालको फर्स्ट भनेको ठमेल.com भन्ने थियो एकदम पहिल्यै पुगिसक्यो ठमेल.comले के गर्थ्यो भन्दाखेरि बेसिकली विदेशमा भएको मान्छेले पैसा दिन्थ्यो अनि नेपालमा भएको कम्पनीले के गर्ने त दसैँ तिहारको बेलामा खसी सप्लाई गरिदिन्थ्यो त्यस एउटा प्रबल सकिन्छ कुरा थियो नि त एकदम राम्रो सर्भिस भयो एकदम राम्रो चलेको ठमेल.com मेन भनौँ न दराज जस्तो फर्स्ट चाहिँ हाम्रो ठमेल.com थियो अहिले त गायब भयो चेन्ज हुन पऱ्यो भन्नु चेन्ज हुन भर्खरै हाम्रो लागि पऱ्यो नि 50 जति त्यस्तै भनेको अब स्टार्टअप दुईवटा कुराहरू मैले छोडेँ है त्यो चाहिँ मैले अझै भन्दै जाँदैछु अब स्टार्टअप भनेको नेपालमा यति धेरै स्टार्टअप रजिस्टरहरू हुन्छ लगभग स्टार्टअप एन्टरप्रेन्योरसिप मलाई त्यसको प्रोनाउन्सिएसन नि आउँदैन होइन त्यो भनेको एकदम सर्च टपिक हो एकदम गुगलको ट्रेन्ड्समा हेऱ्यो भने एकदम जताततै सर्च हुन्छ मैले एउटा एप हालेन हार्वेस्ट डेभलपमेन्ट रिजनमा त्यो वर्ड चाहिँ सर्च भएको थिएन है साथै अरू 4वटा डेभलपमेन्ट रिजनमा एकदम सर्च भएको वर्डमा चाहिँ पर्थ्यो है स्टार्टअपहरू वर्ड चाहिँ अनि स्टार्टअप नेपालमा यति दर्ता हुन्छ कि स्टार्टअप कम्पनी दर्ता गरिदिने नै उनीहरूको स्टार्टअप छ कि राम्रो कुरा हो मान्छे त्यति स्टार्टअप गरेर गएको हुन्छ कम्पनी यहाँ दर्ता थाहा हुँदैन त कम्पनी दर्ता गर्नको लागि स्टार्टअप गर्नको लागि कम्पनी दर्ता गर्न जरुरी छ छैन भन्ने चाहिँ कम्पनी दर्ता गरिसकेपछि चाहिँ धेरै कुराहरू प्रोब्लमहरू चाहिँ हामीसँग नामलाई पनि थाहा होला त्यो यस्तो मान्छे यो होइन यस्तो मान्छे चाहिन्छ है त मान्छेले कसैले चिने एकदम पर्फेक्ट लयर उसले चाहिँ के छ लहरूको लुपहोलहरू जानेको हुनुपर्छ है त त्यो गरिसकेपछि स्टार्टअप है बेसिकली मैले ट्याक्स तिर चाहिँ नतिर चाहिँ भन्न खोजेको होइन तर त्यसलाई स्टार्टअपमा पैसा त्यसै त बल्ल बल्ल पाइरहेको हुन्छ सबै ट्याक्स नलैयो त्यो त्यस्तो मान्छे चाहिँ एकदम है त लयर अथवा कोही गाइड गरिदिने मान्छे चाहिँ एकदमै कम्पनीको लागि एकदम जरुरी हुन्छ है अब नेपालमा कुरा गरेर मैले के छ जस्तै अस्ति भर्खरै जेठ 15 असार 15 कहिले थियो बजेट हाम्रो त्यो बेलामा चाहिँ के भयो भन्दाखेरि चाहिँ स्टार्टअपहरूको लागि 5 वर्षको लागि ट्याक्स तिर्न पर्दैन भनेर एउटा ल राम्रो लग्नु भयो त्यसपछि त्यो कसैलाई पनि थाहा छैन त्यो भयो पनि त्यो हामीले तिर्नै पर्छ है त तिम्रो कम्पनी दर्ता गर्यो भने पनि त्यो जस्ट भर्वली त्यो चाहिँ एनाउन्स भएको छ अनि स्टार्टअपहरूले चाहिँ 25 लाख रुपियाँले तिम्रो 1% इन्ट्रेस्टमा चाहिँ तिमी हामीले लोन लिन पाइन्छ भनेको अब त्यो पाइयो भने चाहिँ 1% दिने अब इन्भेस्ट गरेन भने चाहिँ सिधै 25% फिक्स डिपोजिटमा 25% 10% म्यासेज सबैलाई आइरहेकै छ होला 10% चलिरहेको छ सडन 8% हामीले प्रोफिट भइरहेको छ धेरै
तर त्यो पैसा क्लेम गर्न चाहिँ मिल्दैन है त नेपालमा। त्यो यतिकै जस्ट भरबली छ है यो भनेर आजचोटि भोट पाउनको लागि युज भएको हुनसक्छ, त्यो स्टार्ट हुनसक्छ। अनि नेपालमा चाहिँ अब स्टार्टअप गरिसकेपछि कम्पनी दर्ता गर्नको लागि के छ त प्रोसिजर है त? एउटा फर्म भन्ने हुन्छ, एउटा कम्पनी हुन्छ, एउटा सप्लाईको लागि चाहिँ पर्मिसन लिनुपर्ने हुन्छ। फर्म भनेको के छ भन्दा जस्तै समिति र मैले एउटा कम्पनी दर्ता गरेँ, एउटा आइडिया जेनेरेट गरेँ, ल यसको लागि चाहिँ हामी कम्पनी दर्ता गरौँ भनेर गऱ्यौँ। समिति र मेरो प्रोफिट भयो कम्पनीमा, त्यसपछि झगडा भयो, कुरा मिलेन। अब के गर्ने त? अब कम्पनी आधा सेयर बाँडौँ भन्न चाहिँ फर्मको चाहिँ मिल्दैन है, त्यो एकदम बेसिक डिफरेन्स चाहिँ त्यो हो। अब सिधै त्यो कम्पनी नै डिजल्भ गर्नुपर्ने हुन्छ, सेयर मैले एड गर्न मिल्ने, बेच्न मिल्ने चाहिँ हुन्न। त्यो सकेसम्म कम्पनी दर्ता गरेर चाहिँ प्राइभेट लिमिटेड नै दर्ता गरेको राम्रो हुन्छ। त्यसमा चाहिँ मैले सेयर बेच्न पाउँछु, किन्न पाउँछु, एकदम डाइनामिक हुन्छ भनौँ न। अनि अब कम्पनी त दर्ता गरेँ, अब दर्ता गरिसकेपछि दुईवटा अप्सन हुन्छ, प्यानमा गरी भ्याटमा मात्र गर्ने भेटिन्छ। अब आइटी कम्पनी दर्ता गरिसकेपछि चाहिँ म्याक्सिमम केसमा सबैले भ्याट दिने माग्छन्, त्यही भएर भ्याटमा दर्ता गर्नुपर्छ। भ्याटमा दर्ता गरिसकेपछि फेरि छुट्टै टेन्सनहरू आउँछ है त। जस्तै मास्के बारी तिर्नुपर्छ भन्ने हुन्छ अरे। अब यो वर्ड भनेको कसैलाई पनि थाहा छैन होला। अब यो भनेको चाहिँ के छ भने कम्पनी घाटामा होस् फाइदामा होस्, आफ्नो आइआइडीमा चाहिँ मेरो कम्पनीले काम यति गर्यो, महिनाको काम गरेर चाहिँ भने 0 भनेर इन्ट्री चाहिँ गर्नु पर्यो। अब त्यस्तो सबै झमेलाहरू हुन्छ, अडिट गर्नु पर्यो, सबै कुराहरू हुन्छ है त। यो भनेको चाहिँ एकदम तिमीलाई फाइनहरू आउँछ कि पछि तिमीले गर्दै गएन भने चाहिँ एक्सपोनेन्सियली फाइनहरू ग्रोथ हुन्छ। जस्तै तिमीले एउटा भ्याटमा कम्पनी दर्ता गरेर ब्याचलर पढिसकेपछि स्टार्टअप तिमीले सुरु गर्यो, अनि 2 वर्ष त हामी यतिकै झुलिरहेको इन्टर्न गर्दै स्टार्ट गरिरहेको। अनि त्यो गरिसकेपछि के हुन्छ भन्दाखेरि कम्पनी घाटामा छ, अब वास्ता गरिदिनु यता एकजनाबाट पैसा आइरहेको हुन्छ। त्यसपछि 2 वर्षपछि म विदेश जान्छु, त्यसपछि त्यो कम्पनी त एजिटिभ छ नि, कम्पनी भनेको एउटा चाइल्ड हो, एउटा लिगल इन्टिटी हो नि त। अब त्यो उसले फाइन मस्त उठाइरहेको हुन्छ। अब तिमी 2 वर्षपछि तिमी 2 वर्ष अघि कम्पनी दर्ता गर्यो, 2 वर्षपछि कम्पनी विदेश गयो र तिमी 3 वर्षपछि यता आयो भने चाहिँ 5 वर्षसम्म त्यो कम्पनीको फाइन 8-10 लाख भइसकेको हुन्छ नेपालको केसमा चाहिँ। अनि अघि नै मैले भने जस्तै 5 वर्षको लागि इन्ट्रेस्ट लाग्दैन भने चाहिँ हामीले मतलब ट्याक्स दिनु पर्दैन भन्ने नि त। त्यो नियम चाहिँ अब अझै लागू भएको छैन, त्यो अझै लागू त बसेन। त्यो 10 लाख फाइन के गर्ने त अब हामीले त्यो त तिर्नै पर्यो। अफकोर्स 10 लाख त 2 वर्षमा त कम्पनीले कमाएको छैन पक्कै पनि। त्यही भएर स्टार्टअप खोल्दाखेरि चाहिँ अब कतै गयो भने चाहिँ एकदम बन्द गरेर जानु पनि जरुरी छ है त। फेरि अब नेपालमा अझै देश नेपाल होइन कि एकदम हडल्सको देश भयो, राम्रो पनि छ नि, त्यसो मायाले गर्न परिहाल्यो आफ्नो। अब नेपालमा पनि स्टार्टअप खोल्न सजिलो छ, 8-10 हजार दिएर कम्पनी स्टार्टअप भनौँ न, त्यो कम्पनी स्टार्टअपहरूलाई रजिस्टर गरिदिने स्टार्टअपलाई 10,000 रुपियाँ दिए चाहिँ उसले मजाले कम्पनी दर्ता गरिदिइहाल्छ हाम्रो। अब क्लोज गर्न पर्यो कम्पनी, क्लोज गर्न पनि त्यस्तै गाह्रो है त। क्लोज गर्नको लागि तिमीले पहिले सबै आफ्नो कम्पनीहरूको फाइनहरू तिर्न पर्यो, सेयर होल्डरहरूसँग एजिएम गरेर सबै के मार्केटिङ गरेर हाम्रो कम्पनी त अब बन्द हुँदैछ भनेर सबै आफ्नो क्लाइन्टहरूलाई पनि एउटा फर्मल नोटिस पठाएर पत्रिकामा यो कम्पनी बन्द हुँदैछ भनेर पब्लिस गरेर बन्द कम्पनी बन्द हुन्छ। अझै धेरै कुराहरू छुट्यो होला। अब त्यसको लागि चाहिँ यो त बन्द गरिदिने कुरा पुग्यो है त। अब ट्याक्सेसन इन नेपाल, अब स्टार्टअपमा भनेको हामीले केही प्रोडक्टमा काम गरिन्छ, त्यो प्रोडक्टलाई सस्टेन गर्नको लागि साइड बाई साइड केही काम गरिन्छ। अब त्यस्तो गर्दाखेरि हामीले ट्याक्स त अब कम्पनी अफकोर्स प्रफिटमा हुन पर्यो, तर स्टार्टअपमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले ट्याक्स तिर्नको लागि एफोर्ड गर्न सकिन्न। जस्तै मैले एउटा काम पाएँ 10 लाखको, अब 10 लाखको काम पाएँ, मैले कम्पनी दर्ता गर्नको लागि 25,000 खर्च गरेँ भनेपछि अब त्यो मेरो खर्च त केही छैन। अब मैले उसलाई भ्याट बिल दिन्छु 10 लाखको भनेपछि मैले 13% भ्याट तिर्न पर्यो भनेपछि मैले भ्याट कति दिन्छु 1,30,000 भनेपछि तिम्रो क्लाइन्टले चाहिँ तिमीलाई कति दिन्छ 10 लाख दिँदैन है, उसले चाहिँ तिम्रो भ्याट सहित तिर्छ, उसले चाहिँ तिमीले 11,30,000 रुपियाँ पाउँछौ है त। काम त 10 लाखको डिल भएको थियो। अब तिमीसँग 1,30,000 रुपियाँ एक्स्ट्रा आयो नि पैसा, अब त्यो तिमीले सरकारलाई दिने कि नदिने तिम्रो हातमा छ है त होइन। अब म्याक्सिमम केसमा तिरिन्छ। जस्तै म्यामको ल्यापटप ब्यागमा छ, म्याम छैन, म्यामले हजुर त्यो ल्यापटप चाहिँ कसको नाममा किन्नु भयो, आफ्नै नाममा बिल काट्नु भयो, त्यसमै गल्ती गर्नु है सुन्दै त 5 मिनट एक्स्ट्रा। अब के गर्न मिल्छ भने चाहिँ अब 1,30,000 रुपियाँ त तिमीले ट्याक्स तिरेको, तिमीले भ्याट तिरेको नि त। अब तिमीले के गर्नु पर्यो, जे किन्छौ ल्यापटप किन कम्पनीको नाममा किन, कम्पनीको इन्टिटी भयो नि त त्यो। अब तिमीले 1,30,000 रुपियाँ तिमीले त के गर्यौ, तिमीले तिर्न छ है गभर्मेन्टलाई। अब त्यसबाट घटाउँदै ल्याइन्छ। अब म्यामको सपोज 2 लाखको ल्यापटप किन्नु भयो म्यामले भनेपछि 13% भ्याट म्यामले पहिले तिरिसक्नु भएको हुन्थ्यो, मलाई भ्याट बिल दिनु मेरो भ्याट नम्बरमा कार्ड दिनु भनेपछि 2 लाखको 13% 26,000 भयो। अब 26,000 के भयो त 1,30,000 मा घट्यो। यो त मेरो खर्च हो, मैले किन ट्याक्स तिर्नु भनेर सरकारलाई क्वेसन गर्न मागिन्छ। त्यति गरिसकेपछि 1,30,000 हामीले तिर्न थियो भनेपछि अब 1,04,000 रुपियाँ बाँकी आयो है त। अब अझै हामीले त्यो तिर्न छैन, सरकारलाई तिर्ने होइन भनेर
अब 1,04,000 के गर्ने भन्दाखेरि मैले अफिस बनाउनको लागि मैले यति खर्च गरेँ भनेर 10 लाखको बिल काट्ने। अब त्यति गरिसकेपछि के हुन्छ र भनेपछि 10 लाखको तिमीसँग यति गरेपछि अर्को फाइदा के हुन्छ भन्दाखेरि तिम्रो ट्याक्स तिर्न परेन, तिम्रो कम्पनीको टर्नओभर पनि बढ्दैछ है, तिम्रो कम्पनी धनी हुँदैछ यतिखेर बिलको नाममा उता भइरहेछ। ल्याएर गर्न पऱ्यो फेरि, नत्र फेरि सरकारी अडिटर आएर कम्पनी सिफ्ट गरिदिन्छ। एकदम पर्फेक्ट चेक एन्ड ब्यालेन्स गर्नु पऱ्यो यसमा चाहिँ। अनि अब त्यति गरिसकेपछि 10 लाख त तिम्रो भयो, तर छ तिमीसँग 10 लाख लिएर 10% 1 लाख रुपियाँ सिधै दिएर 1,30,000 सिधै नलिफुट गरिसक्यो। अब तिमी कम्पनीमा घाटामा गयो सपोज, अब घाटामा गयो के गर्ने भन्दाखेरि तिम्रो एसेटहरू त बढिरहेको हुन्छ नि, त्यो त एउटा आफ्नो ठाउँमा छ। तिम्रो ठुल्ठुलो प्रोजेक्टहरू भर्नको लागि चाहिँ के छ त, तिम्रो इयरली टर्नओभर रेभेन्यू चाहिँ 30 लाखको हुनुपर्छ नेपालीको टिपिएमको साइडबाट भर्नको लागि चाहिँ। त्यसलाई पनि यसले हेल्प गर्छ। अनि जस्तै सपोज अझै 50 लाखकै प्रोजेक्ट पाइयो अनि मैले यस्तो भ्याट बिलहरू चाहिँ मैले कलेक्ट गर्न सकेन भने चाहिँ अब के गर्ने, हामी त जस्तै म्याम हुन्छ नि इन्फोग्राफीमा एउटा सर्ट एन्ड सेयर होल्डर त, म्यामले के गर्न आउँछ भन्दाखेरि सुरुमा कम्पनी दर्ता गर्ने दिनदेखि नै आफ्नो नाममा टिडिएस काट्ने भने चाहिँ म्यामले गर्नुभयो होला। टिडिएस काट्दै गइसकेपछि के हुन्छ भन्दाखेरि म्यामले चाहिँ कम्पनीको स्यालेरी लिनुहुन्छ 1 लाख रुपियाँ नलिए पनि 1 लाख रुपियाँको सपोज 3% लिनुहुन्छ म्यामले, 15% 2,000 रुपियाँ तिरेपछि के हुन्छ भन्दाखेरि ल म्यामले 15 महिनासम्म म्यामले आफ्नो कम्पनीबाट टिडिएस काट्दै जानुपर्छ भनेपछि म्यामको इन्कम त कति देखेछ पेपरमा 15 लाख देखेको छ। म्यामले कति तिर्नुपर्छ 15 महिनाको लागि चाहिँ 2,000 को दरले 30,000 म्यामले तिर्नुपर्छ। सर्टेन यो 2,000 नै हुन्छ भन्ने चाहिँ मलाई थाहा होइन, यो इन्कम अनुसार डिफर गर्छ। अनि अब 15 लाख रुपियाँ त म्यामसँग छ, मतलब ब्याङ्कलाई त थाहा छ म्यामसँग 15 लाख छ है 15 महिनामा चाहिँ यो कम्पनीको थ्रुबाट मात्र भनेपछि म्यामले क्रेडिट कार्ड एप्लाई गर्न सजिलो हुन्छ है त, इन्कम चाहिँ छ है। अझै अर्को फाइदा के हुन्छ, सपोज म्यामले चाहिँ इन्डियाबाट टपको ब्ल्याक मनी लिएर आउनु अब के गर्न सकिन्छ भने ब्ल्याक मनीलाई वाइट बनाउनु पऱ्यो। म्यामले त 15 लाख कम्पनीबाट देखाउनु पर्छ कि इन्कम छ भनेर, अब त्यो 15 लाख रुपियाँ टाके यही हो मेरो 15 लाख रुपियाँ भनेर चाहिँ वाइट बनाउनु सकिन्छ। सपोज हो मैले ब्ल्याक मनी कन्भर्ट गरेँ गर्न मिल्छ है त। अनि नेपाली कम्पनीमा चाहिँ जस्तो मेरो सानो इक्जाम्पल दिन्छु, जस्तै नेपालमा कति धेरै आइएनजीहरू छ नि, यो सबैले के गर्छन् भन्दाखेरि यसको माथि एउटा अर्को कम्पनी छ अनि त्यसले आफूले पैसा दिन्छ कि। जस्तै मेरो एउटा कम्पनी छ, समीको एउटा कम्पनी छ, समीको रमना एकदम जुट्टी भयो है त। यसमा के गर्छन् भन्दाखेरि जस्तै मैले कसैले स्पोन्सर गरेँ भने चाहिँ के हुन्छ भन्दाखेरि मलाई सरकारले ओहो तैँले एकदम राम्रो गरी स्याबास भनेर मलाई ट्याक्समा डिस्काउन्ट दिन्छ, त्यो एकदम जुन देशमा पनि गर्छ। अनि भनेपछि त्यो स्पोन्सर गर राम्रो गर भनेर त प्रोत्साहन गर्नु पऱ्यो नि त्यसको लागि। अब यसलाई कसरी मिसयुज गर्न दिन्छ यो ललाई भन्दाखेरि मतलब गर्छन् भन्दाखेरि अब जस्तै मेरो 2टा कम्पनी छ है त, मैले एउटा टेक्निकली अनि एउटा ठगनीति एउटा। अब मैले के गर्छु भन्दाखेरि टेक्निकली सपोज 1 करोड रुपियाँ कमायो, अब 1 करोडको मैले ट्याक्स कति दिनु पऱ्यो, अब 13% भने धेरै तिर्नुपर्छ। अब धेरै कमाइयो भने मतलब मैले 25 लाख त ट्याक्स दिनु पऱ्यो, 25 लाख त दिनै मन लाग्दैन, एउटा गाडी हो 25 लाख। अब मैले कसरी नदिँदैछु सरकारलाई, यो त मलाई धन रुल्सहरूले त कति गाह्रो बनाइरहेको छ। अब मैले के गरौँ भन्दाखेरि मैले 50 लाख रुपियाँ टक्क कम्पनी खोल्छु एउटा 25,000 मा दर्ता भइरहेछ अनि मैले 50 लाख रुपियाँ टक्क दिएँ अनि सरकारले स्याबास पनि दिन्छ। अनि अब पैसा त दियो उतापट्टि, अब टेक्निकली के गरेछु मैले 50 लाख मलाई नै दिएछु अनि सरकारले मलाई 50 लाखको पनि दिन्छ, डिस्काउन्ट पनि दिन्छ। ट्याक्सको डिस्काउन्ट कति हुन्छ 10%, 10% दिन्छ कति हुन्छ 5 लाख। 5 लाख त मैले फ्रीमा पाइरहेको छु। जस्तै मैले एउटा मात्र लेभल देखाएँ होइन, यसमा त एउटा मात्र लेभल हुँदैन, यसको लागि चाहिँ 20वटा जति लेभल 8वटा जति लेभल हुनुपर्छ। जस्तै नेपालमा चाहिँ यो मोनिटर गर्ने छैन, नेपालमा म्याक्सिमम आउने भनेको फेसबुकले आफ्नो यहीँ होला तलपट्टि कुनै बुक भन्ने कम्पनी उसले चाहिँ टक्क पैसा दिन्छ अनि आफैले पैसा दिन्छ, उता स्याबास भन्दै ट्याक्सहरूले उ गरिरहेको हुन्छ। 5 मिलियन दियो 10 मिलियन दियो भन्छ नि फेसबुकले, त उसले एकैचोटि पनि दिँदैन है, उसले अलिअलि गर्दै दिइरहेको छ। यस्तो गरेर त लजहरू चाहिँ एकदम मिसयुज गरेर चाहिँ लजहरूलाई चाहिँ मोडिफाई गरेर चाहिँ ट्याक्सहरू सुरुमा स्टार्टअपहरू चाहिँ के गर्न सकिन्छ नतिरी बस्न सकिन्छ। तर पछि कमाउँदै गयो भने ट्याक्स तिर्न चाहिँ भयो है त छ भनेर मात्रै भन्दै हस् थ्याङ्क यू।